अब हामी समलम्ब चतुर्भुजको हाम्रो ट्रेपेजियमको रचना मध्ये एउटा यहाँ दिएको छ एबी प्यारलल डीसी, एबी बराबर 11.2 सीएम, डीसी बराबर 7.2 सीएम, एडी बराबर 6 सीएम र एंगल ए बराबर 60 डिग्री भएको समलम्ब चतुर्भुज खिच्नुहोस् भन्ने कन्स्ट्रक्सनको लागि दिएको छ। यसको लागि सबभन्दा पहिला हामी एउटा रफ डाटा बनाउने। खेसरा बनाइसकेपछि मान लो यो ए, बी, यो सी र यो डी यसरी दिएको छ। अब यहाँ एबी प्यारलल डीसी दिएको छ, तो एबी प्यारलल डीसी भयो। एबी इज इक्वल टू 11.2 सीएम, डीसी इज इक्वल टू 7.2 सीएम, एडी इज इक्वल टू 6 सीएम र एंगल ए इज इक्वल टू 60 डिग्री यसरी दिएको छ। अब हामीले के गर्ने त भन्दाखेरि सबभन्दा पहिला हामी एबी इज इक्वल टू 11.2 सीएम को नाप गएको एउटा सीधा रेखा हामीले खिचौं। हामी आफ्नो स्केलमा 11.2 सीएम नापेर पहिला एउटा सीधा रेखा खिचिहालौं। सीधा रेखा खिचेर 11.2 सीएम को एउटा सीधा रेखा खिचौं। ए 11.2 सीएम को एउटा सीधा रेखा हामी पहिला खिचौं। यो 11.2 सीएम को सीधा रेखा खिचिसकेपछि यसलाई 11.2 हुनको लागि स्केलले हामी कम्पासले स्केलमा नापेर 11.2 सीएमलाई मैले इन्चमा प्रयोग गरेको छु किनभने मेरो स्केल ठुलो छ, प्रदर्शन गर्नु पर्यो। त्यही भएर मैले यसलाई अलि ठुलो बनाएर प्रेस देखाउने कोसिस गरेको छु। यसरी 11.2 सीएम मानौ यो मेरो 11.2 सीएम भयो। यसरी 11.2 सीएम काट्ने। काटिसकेपछि यसको नाम हामी के दिउँ त ए र बी दिने। अब ए मा कति डिग्री छ 60 डिग्री छ। अब हामी कम्पासलाई यसरी राखेर हामी 60 डिग्री को एंगल यसरी बनाउने र 60 डिग्री बनाइसकेपछि हामीले यसलाई स्केलले यो 60 डिग्री को एंगल हाम्रो जुन रेखा छ त्यसलाई हामी सिधा यसरी जोड दियो। अब ए र एंगल ए पनि बन्यो। अब बाँकी के डी, ए बाट डी कति टाढा छ 6 सीएम छ भनेपछि हामी फेरि कम्पासलेमा 6 सीएम नाप्ने। हामी स्केलमा यसरी राखेर कम्पासले 6 सीएम नाप्ने हामीले र ए मा राखेर यसरी हाम्रो 6 सीएम जहाँ हुन्छ त्यहाँनिर यसरी काट्दिने। यो काटिएको बिन्दु हाम्रो के हुन्छ डी हुन्छ। अब हामी देखिरहेछौं एबी र डीसी प्यारलल छ। प्यारलल भएपछि यो क्रमागत भित्ति कोणको जोड 180 डिग्री हुन्छ। त्यसो यहाँ 60 डिग्री छ भने यहाँ आफैले के गर्ने त 120 डिग्री को कोण बनाउने किनभने यो कोण र यो कोण क्रमागत भित्री कोण हो र यसको जोड जहिले पनि कति हुन्छ त 180 डिग्री हुन्छ। त्यसकारण हाम्रो यहाँ 60 भएपछि यो कति भयो त 120 डिग्री भयो। अब हामी फेरि कम्पासमा एउटा सानो आर्क लिएर यसरी हामीले यहाँ 120 डिग्री कोण बनाउने। 60 120 यसरी हामीले एउटा 120 डिग्री को कोण बनाउने। 120 डिग्री को कोण बनाएर यसलाई हामी यसरी स्केल राखेर जोड दिने। यसरी जोड दिने। जोड्यो भने हाम्रो डी बाट एबी को प्यारलल रेखा खिचिन्छ। अब हामीले 7.2 सीएम भनेको छ, डी बाट सी छ। फेरि हामी स्केलले यसरी नाप्ने। कति नाप्ने 7.2 नाप्ने र 7.2 सीएम नापेर डी मा राख्ने।
डीबाट सी 7.2 भएपछि यसरी 7.2 हामीले काट्दिने। यसरी 7.2 काटेपछि जुन बिन्दुमा काट्यो त्यो बिन्दुलाई हामी के गरौँ त अब बीसँग जोड्दिने। यसरी बीसँग यसलाई यसरी जोड्दिने। यो जोडेपछि यो जुन बिन्दु भयो यो सी भयो। अब एबीसी हाम्रो समलम्ब चतुर्भुज ट्रेपेजियम तयार भयो। यो बढी भएका भागहरूलाई हामी इरेजर राखेर मेट्दिने। यसरी अब यी सबैलाई हाम्रो मेट्दिने। यसलाई हामी मेट्दियौँ। मेटिसकेपछि अब हामी के गरौँ त रचना लेखौँ। रचनामा स्टेप्सहरू लेख्ने। फर्स्ट स्टेपमा हामी के गर्यौँ AB बराबर 11.2 CM को रेखाखण्ड खिचे। त्यसपछि दोस्रो काम के गर्यौं त ए बिन्दुमा 60 डिग्री को कोण खिचे। त्यसपछि के गरे तेस्रो काम ए बाट 6 cm को चाप डी बिन्दुमा काटे। त्यसपछि मैले के गरे डी बिन्दुमा 120 डिग्री को कोण खिची डी बाट 7.2 cm को चाप सी बिन्दुमा काटे। यसरी अब त्यसपछि के गरे हामीले ए बी सी डी लाई जोडी ए बी सी डी समलम्ब चतुर्भुज तयार भयो। अब यसको हामी निष्कर्ष लेखिदिने यहाँ लास्टमा। निष्कर्ष दिएको नाप अनुसारको समलम्ब चतुर्भुज तयार भयो। सिद्धियो। यति हाम्रो समलम्ब चतुर्भुजको रचना गर्नलाई हाम्रो यसरी यति चाहिँ विधिहरू गर्नुपर्छ। अब यहाँनिर जुन नाप दिएको छ यो नाप फरक हुन सक्छ तर मेथड चाहिँ यस्तै खालको हाम्रो आउँछ। अर्को रचनामा छौं PQRS एउटा समलम्ब चतुर्भुजको रचना गर्नुहोस् जसमा PQ बराबर 7 cm विकर्ण PR बराबर 8 cm एंगल QPR बराबर 60 डिग्री RS बराबर 7 cm र PQ प्यारलल SR। अब यसमा पनि हामी पहिला रफ एउटा डाटा बनाउने। यसरी PQRS। अब हाम्रो PQ प्यारलल SR भयो। ल RS बराबर 7 cm
QPR इज इक्वल टू 60 डिग्री। QPR अर्थात यो कोण, QPR यो कोण भनेको 60 डिग्री अनि PR बराबर 8 cm, PR यो 8 cm, PQ बराबर 7 cm छ। अब यो हाम्रो ट्रेपेजियमको कन्स्ट्रक्सन गर्नु छ। त्यसो अब हामी के गर्ने त, पहिला PQ बराबर 7 cm लिने, यसमा यहाँ 60 डिग्री बनाएर आर्म जान्छ अनि P बाट R 8 cm भएपछि यो 8 cm काट्ने यहाँनिर, यो काटिसकेपछि अल्टरनेट एंगल इक्वल हुन्छ। त यो 60 डिग्री भयो भने यहाँ पनि यो कति डिग्री हुन्छ त, प्यारलल लाइनको लागि 60 डिग्री हुन्छ भने अल्टरनेट एंगल यहाँ 60 डिग्री बनाउने र यहाँबाट यो 7 cm काटेपछि यो जोड दिने। यो हाम्रो काम गर्नु छ। अब यसलाई हामी सुरु गरौँ। त्यसो भए त सबभन्दा पहिला एउटा सिधा रेखा खिचौँ। सीधा रेखा खिचिसकेपछि हामी 7 cm को एउटा सीधा रेखा चाप काटौँ। मैले अलि ठुलै काट्छु। 7 cm भनेपछि मैले डबल काटे, त्यसको डबल मेजरमेन्ट लिएर म गर्दैछु। ल मैले यसरी PQ बराबर 7 cm आफ्नो स्केलमा यसरी नाप्ने र यसरी काट्ने। ल यस किसिमले यसको नाम PQ दिने। अब P मा के गर्ने त, 60 डिग्री को एंगल बनाउने, यसरी कम्पास लिने र यहाँबाट यसरी लिइसकेपछि यसरी चाप काट्ने। चाप काटिसकेपछि यहाँ 60 डिग्री यसरी काट्दिने। 60 डिग्री काट्ने बित्तिकै स्केलले हामी अब यसलाई यसरी जोड दिने। यसरी जोड दिने। यसरी जोडेपछि अब हाम्रो P बाट R कति टाढा छ, 8 cm छ। त मैले यहाँ 8 cm लाई डबल गरेर 16 cm डबल मेजरमेन्टमा मैले काम गर्दैछु। त्यही भएर मैले यहाँ डाइरेक्ट 60 cm नापेँ र त्यसलाई P बाट मैले यहाँबाट यसरी मैले 16 cm 8 cm काटे मानौँ। यो कुन बिन्दु मेरो लागि भयो, R भयो। अब R मा हामी देख्छौं अल्टरनेट एंगल बराबर छ, SR प्यारलल PQ सँग छ। त्यसो भए यहाँ 60 छ भने यहाँ पनि के गर्नु पर्यो, 60 डिग्री नै बनाउनु पर्यो। त्यसो भए मैले यसको अब कम्पासको यसरी राख्ने र यहाँबाट यसरी कम्पास राखिसकेपछि हामी यहाँबाट अब यो यसरी हाम्रो 60 डिग्री काट्ने। 60 डिग्री काटेपछि स्केल लिने फेरि र स्केल लिएर R लाई यो 60 डिग्री को जुन एंगल काटिएको छ त्यहाँबाट यसरी राखेर हामी यसलाई के गरौँ त, जोड दियौँ। यसरी जोड दियौँ। यसलाई जोडेपछि हाम्रो आकार यस्तो आकार बन्यो। अब R बाट यस कति टाढा छ, 7 cm छ। 7 cm भनेको 14 भयो, हामीले लिनु पर्यो। भनेपछि यो बेस जति छ त्यति नै हो, किनभने बेस पनि हाम्रो 14 को मैले लिएको थिएँ यसरी। त्यसो भए मैले बेसको बराबर यहाँ यसरी काट्दिएँ। अब यसलाई हामी सबैले के गर्ने त, स्केल राखेर यो सबैलाई, यो हाम्रो बिन्दु भयो यस र P लाई जोड दिने। त्यस्तै नै R र Q लाई पनि जोड दिने र यो हाम्रो ट्रेपेजियम PQRS तयार भयो, जसमा यो एंगल कति डिग्री छ, 60 डिग्री छ। यो एंगल पनि 60 डिग्री छ। यो हाम्रो 7 cm भयो, यो हाम्रो 7 cm भयो, यो हाम्रो 8 cm भयो। अब हामी यसको कन्स्ट्रक्सन लेख्दिने, रचना लेख्ने। रचनामा के दिएको छ स्टेप्स, फर्स्ट स्टेपमा के गर्यो,
फर्स्ट स्टेपमा PQ बराबर 7cm को रेखाखण्ड खिचे। त्यसपछि दोस्रो नम्बरमा के गर्यो? P बिन्दुमा 60 डिग्री को कोण खिचे। त्यसपछि के गर्यो? P बिन्दुबाट 8 cm को चाप R बिन्दुमा काटे। त्यसपछि के गर्यौं हामीले? R बाट R बिन्दुमा 60 एकान्तर कोण बराबर हुने गरी 60 डिग्री को कोण खींचें। त्यसपछि के गर्यौं? R बाट 7 cm को चाप यस बिन्दुमा काटें। त्यसपछि के गर्यौं हामीले? PS र QR लाई जोडें। अब निष्कर्ष के आयो? निष्कर्ष क्या आया तो दिइएको नाप अनुसार को समलंब चतुर्भुज ट्रेपेजियम PQRS तयार भयो। यो हाम्रो समलंब चतुर्भुजका नमुनाहरू मैले यहाँ तपाईहरुलाई देखाएँ।